अहिले भर्खरै म राष्ट्रपाको झोले भएँ ल मलाई मन्त्री सांसद चाहिँदैन केन्द्रीय कमिटी सदस्य कार्यकर्ता चाहिँदैन म झोले रवि र बालेनलाई पिठीमा बोकेर जय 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 गर्दै म पूर्व मेची पश्चिम म जान्छु उहाँहरूलाई ठुलो पार्टी बनाउनु भएको म खुसी छु किनभने जनताले के सधैँभरि काङ्ग्रेस एमाले छाप मात्रै लाएर हुन्छ माओवादी छाप लाएर हुन्छ नयाँलाई लगाइदियो त जनताले 1 घन्टे यहीँको नाइके जेल जान्छ भनेर पुरा कम्ता मेहनत गरेको छु 2 तिहाई होइन 3 तिहाई ल्याउनु पर्यो यो क्लिन हाल्नु पर्थ्यो मत काङ्ग्रेसलाई छोड्दिए किन भन्दा पनि नेपाली काङ्ग्रेस एमाले माओवादी ठुला पार्टी पुरानो पार्टीहरू कस्तो दम थियो तिनीहरूको दम्ब थियो कि अहङ्कार थियो नि हामी तीन दलीय सिन्डिकेट भन्थे भनेको राष्ट्रपाको घन्टीको ब्रान्ड एम्बेसडर तपाईँ हो म ब्रान्ड एम्बेसडर हो तर घन्टे ग्याङ भन्दै तपाईँले ब्रान्डिङ गर्नु मैले प्रचार गरेँ तर कुरो के हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी पुरानो पार्टी चोर भनेको थियो जनताले तर घन्टे भने त लुटेर पार्टी रहेछ नि त डाका पार्टी रहेछ नि कसरी लुटेर सिंहदरबार जलाउने सर्वोच्च जलाउने संसद भवन जलाउने अब यो कार्की आयो जनताले सबै मत दिए कार्की आएको प्रतिवेदन अब 2-4 दिनमा निस्किँदैछ होइन त्यहाँ राष्ट्रपाका चाहिँ बालवाला अस्तिका पुराना सांसदहरू पनि चिलिम च्वाट हुँदैछन् हेर्नुहोस् रवि बालनतिर पनि चिलिम च्वाट हुँदैछ एउटा बाँदरलाई रुखमा चढेर नरिवल तपाईँको चाहिँ भेटेछ ओ निकाल्न आउँदैन गर गर्दा गर्दै अर्को ल्याएर मान्छे ल्याएर खोजेर नरिवल खाइदियो बाँदरले थाहा छैन बाँदरको पुछ लौरो न हतियार भने जस्तो स्याललाई फोक्सो बारी भने जस्तो यो राष्ट्रपाको भिजन के छ कागलाई बेल पाको म तपाईँलाई भन्छु एउटा कुरा 2-4 अझै थप्दिउँ कि यदि ठिक छ यदि राष्ट्रपाले एमसीसी खारेज गर्छ भने एसपीपी पास गर्दिन भनेर कमिटमेन्ट गर्छ भने सन् 1950 सन्धिको बुँदा नम्बर 8 को कार्यान्वयन गर्छ भने त यिनले गर्छ त गर्दैन अब यिनीहरूले चाहिँ एसपीपी सम्झौता पास गर्ने नेपालमा अमेरिकी सेनाको चाहिँ बेस क्याम्प बनाउने अनि इरानले पर्सिपल्ट यहाँ मिसाइल हान्न थाल्छ त्यसैले गर्दाखेरि यो यिनीहरूको यो तपाईँको चाहिँ जसरी सुन्नु न जसरी जेनजी आन्दोलनमा आँधीबेरी आयो त्यसैले त्यो आँधीले ल्याएको चाहिँ तपाईँको चाहिँ बाछिटा हो यो टिका हुन्न यो जितेर पनि यिनीहरूले हार्छन् युवराज सफलले हारेर पनि जित्छ त्यसले गर्दाखेरि उहाँहरूलाई ठुलो पार्टी बनाउनु भएको म खुसी छु किनभने जनताले के सधैँभरि काङ्ग्रेस एमाले छाप मात्रै लाएर हुन्छ माओवादी छाप लाएर हुन्छ नयाँलाई लगाइदियो त जनताले हिजो केपी ओलीले छाप लाउनु ल्याएर रवि के अरे बालनलाई लगाइदियो नि त सुन्नुहोस् है अब सुन्नु है हजुर अब ठ्याक्कै तपाईँ मुद्दा हाल्न हिँड्नु भएको थियो के छ अब रविलाई मुद्दा हाल्ने कि नहाल्ने तपाईँ रविलाई मुद्दा हाल्न हाल्ने कसलाई के नहाल्ने किनभने सांसदको शपथ ग्रहणै गर्न मिल्दैन संसदै जान मिल्दैन उहाँसँग सम्पत्ति शुद्धिकरणको मुद्दा यथावत छ भनेर भन्नु के हो यसको विस्तृत कुरा भन्नु त ल अब यो विषयमा तपाईँ भोलि जाने होला सम्मानित सर्वोच्च अदालतमा यो निर्णयका विरुद्धमा मैले मुद्दा हालेँ त्यही काण्डमा मलाई महाधिवक्ताले लगेर एक रात थुनिन् पनि होइन मेजमानी भयो मलाई चाहिँ अब के अरे चाहिँ बाघलाई थुन्ने खोर रहन्छ भनेर मलाई छोडिदिए